चालमेल लेखा समितिमा नि सुनवाई भएको छ, त्यहाँबाट नि छानबिन हुँदैछ। शिक्षा मन्त्रालयबाट पनि छानबिन समिति गठन भएको छ, त्यहाँबाट नि हुँदैछ। र हामीले विशेष गरी हिजोका दिनमा पनि हामीले अत्या दुरुपयोग अनुसन्धान आयोगमा हामीले मुद्दा तयार गरेका थियौँ 3 वर्ष अगाडि, यसरी उजुरी हामीले दर्ता गरेका थियौँ र यसरी फेरि 3 वर्ष पछाडि हामी यही परिस्थितिमा हामी आयौँ। कारण के त भन्दा एउटै व्यक्तिलाई 2 पद दिएको कारणले यो भएको हो। आगामी दिनहरूमा यसो नहोस् भन्नका निम्ति हामी अनुरोध गर्दछौँ र 11 बुँदेसहित हामीले 31 जना कर्मचारीको चाहिँ हामीले हस्ताक्षरसहित 11 बुँदे एउटा बुँदाहरू चाहिँ हामीले उजुरी दर्ता गरेका छौँ। त्यसमा चाहिँ ऐतिहासिक दुरुपयोग अनुसन्धान आयोगले तत्काल छानबिन गरी उहाँलाई आवश्यक कारवाही गर्नेछ भन्ने हामी पूर्ण विश्वासमा छौँ।